भेरिएबल डिक्लेयर गर्न पाइन्छ। त्यो मेनको सुरुमै गर्नुपर्छ, अर्को फंक्सनको सुरुमै गर्नुपर्छ भन्ने त्यस्तो केही रेस्ट्रिक्सन यसमा छैन। त्यसले जहाँ चाहियो त्यही गरिदिने। ठीक छ। अनि त्यो जहाँ चाहियो त्यही गरिदिने भन्नुको अर्थ मलाई प्रोग्रामभरि कति भेरिएबल चाहिन्छन् पहिल्यै लिस्ट आउट गरेर सुरुमै डिक्लेयर गरिराख्नु परेन। अथवा प्रोग्राम लेख्दै गयो, कुनै ठाउँमा गएर नयाँ भेरिएबल आवश्यकता भयो बिचमा, फेरि फर्केर सुरुमा आएर डिफाइन गरिराख्नु पर्दैन। जहाँ चाहियो फट्ट त्यही डिक्लेयर गर्यो, चलायो भेरिएबलहरू। हो त्यो गर्न पाइन्छ। र यो C++ मा एउटा नयाँ फिचर सीमा भन्दा बढी यो एउटा नयाँ फिचर आएको छ। बेसिक कुराहरुमा मैले बेसिक कुराहरु मात्रै गर्दैछु, अरु त थुप्रै छन्। त बेसिक कुरामा यो एउटा नयाँ फिचर भयो। भेरिएबल जहाँ चाहियो त्यही डिक्लेयर गर्न पाइन्छ। जस्तै यो एक्जाम्पलमा हेरौँ। यो एक्जाम्पलमा के छ भन्दाखेरि यो इन्टिजर n भनेर जुन डिफाइन भएको छ, यो डिफाइन भएको भेरिएबल यो काउट भन्ने जुन स्टेटमेन्ट छ, जुन आउटपुट यसले स्क्रिनमा डिस्प्ले गर्छ, इन्टर एन इन्टिजर, अ क्यारेक्टर, अ फ्लोट भनेर। अब यो यसलाई सँगसँगै यतातिर पनि हेरौँ न, आउटपुट सहित। यो प्रोग्राममा हेरौँ। यो काउट भनेको यो आउटपुट रिलेटेड स्टेटमेन्ट भयो। यसले यहाँ जे लेखेको छ त्यही कुरा यो स्ट्रिङ भित्रको जस्ताको तस्तै डिस्प्ले गर्छ। र यो न्यू लाइनले के गर्छ भन्ने थाहा छँदैछ, नयाँ लाइनमा लान्छ। अनि यहाँनिर आएर त्यस पछाडि डिक्लेयर भयो n को इन्टिजर टाइप भनेर। यो लोकल भेरिएबल त हो, मेन भित्रको लोकल भेरिएबल हो, तर डिक्लेयर गर्नुपर्ने सीमा भएको भए काउट भनेको यहाँनिर प्रिन्टएफ भनेर लेख्थ्यौँ हामीले, त्यो भन्दा माथि हुन्थ्यो। तर C++ मा यहाँ हामीले चाहियो अब यहाँनिर इनपुट गर्नु पर्यो, त्यसपछि यहीँनिरै डिक्लेयर गर्दियौँ। र यो सिइन भनेको इनपुट स्टेटमेन्ट। र इनपुट स्टेटमेन्ट काउट जस्तै अर्को एउटा अब्जेक्ट सिइन हो। यो सिइन पनि कहाँबाट आउँछ भन्दाखेरि यो आइओ स्ट्रिम भन्ने हेडरको एसटीडी भन्ने नेम स्पेसमा डिफाइन छ। सो सिइन भनेर हामीले कल गर्दाखेरि यसबाटै कल भएको। यदि यो युजिङ नेम स्पेस एसटीडी भनेर यहाँ चाहिँ डिफाइन गरिएन भने त्यो केसमा यो काउट सिइन केही पनि चिन्दैन यसले। युजिङ नेम स्पेस एसटीडी त लेख्यौँ, तर यो इन्क्लुड नै लेखेनौँ यहाँ माथि भने त्यस केसमा पनि यसले चिन्दैन यिनीहरूलाई। त्यसैले यो दुईटा राखेको हुनु पर्यो प्रोग्राममा। अनि त्यसपछि इन्टिजर n भयो, सिइन n। अब यही कुरालाई सी ल्याङ्ग्वेजमा लेख्दाखेरि हामीले सीमा कसरी लेख्थ्यौँ भन्दाखेरि प्रिन्टएफ स्क्यानएफ। यहाँ के लेख्नुपर्छ यसलाई? फर्मेट स्पेसिफायर %i अथवा %d भनेर लेख्नु पर्यो इन्टिजरलाई, हैन? त्यसपछि एड्रेस अफ भेरिएबल n भनेर दिएर सेमिकोलन यसरी लेख्नु पर्थ्यो सी ल्याङ्ग्वेजमा। अब C++ मा लेख्दाखेरि हामीले जस्ट सिइन भनेर कल गर्छौँ, यो इनपुट अपरेटर आउँछ एउटा, अनि लगत्तै भेरिएबलको नेम लेखिदिन्छौँ। यति लेखेपछि पुग्यो। यसमा जस्तो यो झन्झटिलो केही पनि छैन, किनकि यसमा हामीले भेरिएबलको डाटा टाइप अनुसार फर्मेट स्पेसिफायर, कन्भर्जन स्पेसिफायर, क्यारेक्टर सेपरेटली लेख्नुपर्छ हरेक भेरिएबललाई। C++ मा त्यो केही चाहिँदैन। जस्ट इनपुटको लागि सिइन अब्जेक्ट कल गर्यो, अनि अपरेटर कल गर्यो र भेरिएबल नेम लेख्यो। यति लेखेपछि इनपुटको काम भइहाल्छ। अनि त्यस्तै किसिमले अब क्यारेक्टर ch भनेर फेरि यहाँ डिफाइन गर्यो। यहाँ अर्को यति धेरै स्टेटमेन्ट माथि आइसक्यो, अनि यहाँ तल गएर फेरि क्यारेक्टर ch भनेर यहाँ डिफाइन गरिरहेछ। अनि यहाँनिर चाहियो, योभन्दा माथि क्यारेक्टरको युज भएको छैन, यहाँ चाहियो मलाई, अनि यहाँनिर डिफाइन गर्नु। अनि सिइन ch सिम्पली त्यही। अब यही कुरालाई सी ल्याङ्ग्वेजमा लेख्नु परेको भए स्क्यानएफ गरेर यहाँ %c भनेर अनि & ch भनेर त्यसरी जानु पर्थ्यो। र C++ मा त्यही कुरालाई सिइन ch बीचमा अपरेटर। अनि त्यही किसिमले फ्लोट अनि यो नम्बर अर्को एउटा
डिफाइन भयो। अनि यो फ्लोटलाई इनपुट गर्दाखेरि यो यतातिर गएछ। यो फ्लोटलाई हामीले इनपुट गर्दाखेरि पनि सेम सिन्ट्याक्स सेम वे सिइनसँग केही फरक छैन। भनेपछि यो सिइन स्टेटमेन्ट यो सिइन स्टेटमेन्ट यो तीनटैलाई हेरौँ केही पनि अन्तर छैन। खालि अन्तर के छ भने भेरिएबलको नाम मात्रै फरक पास गरेका छौँ हामीले। भनेपछि इनपुट गर्ने काममा सी मा सजिलो कि C++ मा सजिलो त? C++ मा इजी छ, सिम्पल छ हैन। यसमा धेरै पर्सेन्टेज के हुन्छ, कुनको लागि के हुन्छ भनेर त्यो पनि सम्झिराख्नु परेन। हामीले भेरिएबल डिक्लेयर गर्छौँ, जस्ट सिन भनेर कल गरिदिन्छौँ अनि रन टाइममा जे भ्यालु दियो उसले त्यसैलाई अटोमेटिकली लिइदिन्छ। त्यो बाटो भयो। त्यसपछि सी आउटमा यहाँ माथिको भन्दा अलिकति भिन्न के छ भन्दाखेरि यहाँनिर एउटा अपरेटर यहाँ आयो, एउटा अपरेटर यहाँ आयो, एउटा अपरेटर यहाँ आयो। एकै ठाउँमा एउटै सी आउट स्टेटमेन्टसँग तीनवटा अपरेटर आएको छ र फर्स्ट अपरेटरसँग एउटा स्ट्रिङ आएको छ, यी डबल कोटमा लेखेको छ इन्ट भनेर। त्यसपछि सेकेन्ड अपरेटरसँग यहाँ यान भन्ने भेरिएबल कल गरेको छ र थर्ड अपरेटरसँग इन्डियल भनेर न्यू लाइन कल गरेको छ। र यहाँ न्यू लाइनको काम भनेको सीमा जुन हामीले /n गर्थ्यौँ यहाँ पनि माथि गरेको छ। यी माथिल्लो स्टेटमेन्टमा गर्न पाइन्छ हो त्यही काम इन्डियलको यहाँ पनि हो। यसले चाहिँ न्यू लाइनमा लान्छ र एक्स्ट्रा के काम गर्छ यसले भन्दाखेरि न्यू लाइनले भन्दा एक्स्ट्रा यसले आउटपुट बफरलाई पनि क्लियर गर्ने काम गर्छ। यदि आउटपुट बफरमा केही त्यस्तो गार्बेज भ्यालुहरू अलरेडी छ भने उसले त्यसलाई पनि फ्लस आउट गरिदिने काम गर्छ र त्यो बफर मेमोरीलाई क्लियर गरिदिने काम गर्छ। तर त्यो क्लियर गरेको कुरा हामीले बाहिरबाट हेर्दा केही देख्दैनौँ, त्यो इन्टरनल प्रोसेस हो। तर हामीले देख्ने भनेको जस्ट यसले चाहिँ नयाँ लाइनमा मुभ गरेर नयाँ लाइनमा त्यहाँ चाहिँ डिस्प्ले गरेको नयाँ लाइनमा चाहिँ एक्सन हामीले यहाँ लेखेको एक्सन गरेको कुराहरू मात्रै देख्छौँ। त्यस्तै अर्को सी आउटमा हेरौँ त्यही कुरा छ। यहाँ क्यारेक्टर भनेर लेखेको छ, यो स्ट्रिङ जस्ताको तस्तै डिस्प्ले हुने भयो। सीएच यहाँ चाहिँ भेरिएबल छ, भेरिएबलको नाम आउने भयो। यहाँनिर यसको अर्थ भेरिएबलको भ्यालु उसले लिएर डिस्प्ले गर्छ। अनि इन्डियल त्यस्तै सी आउट नमको पनि त्यही, ठिक छ। ठिक छ। यसमा लेखेका कुरो अब यसलाई हामीले कम्पाइल गऱ्यौँ भने र रन गऱ्यौँ भने यसमा यसको आउटपुट यसरी आउँछ। इन्टर एन्ड इन्टिजर भन्यो, क्यारेक्टर अफ फ्लोट नम्बर भन्यो। अब यसमा मैले इन्टर गरेँ भ्यालु एउटा इन्टिजर, यसलाई स्पेस दिएर गरे पनि भयो अथवा इन्टर गर्दै गए पनि भयो। यो एउटा क्यारेक्टर एस स्पेस अनि फ्लोट नम्बर 3.90 यस्तो केही इनपुट गरौँ, इन्टर गरौँ। ल यो सी आउटमा हामीले इन्ट भनेर लेखेका थियौँ, जस्ता तस्तै आयो यहाँ कोलनसम्म। अनि यो 56 भनेको यानको ठाउँमा यसले यानको भ्यालु ल्याएर डिस्प्ले गरिदियो। अनि क्यारेक्टर जस्ताको तस्तै आयो। एस भनेको हामीले यहाँ इनपुट गरेको भ्यालु सीएचको भ्यालु जे इनपुट गरेका थियौँ त्यो भ्यालु ल्याएर डिस्प्ले गरिदियो। अनि यो 3.90 नमको भ्यालु फ्लोटिङ पोइन्ट नम्बर जे थियो जे इनपुट गरेको थियो त्यो ल्याएर डिस्प्ले गरिदियो। यसरी आउटपुट सी आउटले यसरी डिस्प्ले गर्यो। अब यसमा मानौ यही सी आउट मैले यो तीनवटा नलेखेर एउटै स्टेटमेन्टमा लेख्न चाहेँ भने पनि त्यो पनि पाइन्छ। त्यसको लागि अब यहाँनिर यो इन्डियल भन्दा पछाडि यहाँनिर तानेर राखिदिउँ सबै। ल यो सी आउटलाई हटाइदिउँ, अपरेटर चाहिँ चाहिन्छ। फेरि यहाँ पनि यो इन्डियल पछाडि सी आउटमा इन्डियल पछाडि सी आउटलाई हटाइदिउँ। यसरी लेख्यौँ यो तीनटै यो जुन 3 लाइनमा लेखेको थियो सी आउट अहिले एउटै लाइनमा पुरै स्टेटमेन्ट तीनटैलाई एउटै लाइनमा ल्याए। यसरी लेख्दाखेरि यो जुन यो निलोमा देखिएको छ यहाँ डबल कोटमा यो डबल कोटमा लेखेको स्ट्रिङ चाहिँ जस्ताको तस्तै स्क्रिनमा प्रिन्ट हुन्छ। त यो भेरिएबल जुन लेखेको छ यहाँ यी अपरेटरसँग भेरिएबलको भ्यालु जे हो त्यो उसले मेमोरीबाट लिएर डिस्प्ले गर्छ र इन्डियल जहाँ छ त्यहाँदेखि नयाँ लाइनमा जान्छ। जस्तै इक्जाम्पलको लागि मैले यहाँनिरको इन्डियललाई हटाइदिएँ। ल
यसमा चाहिँ इन्डियल राखेन भने अब यसको आउटपुट आउँदाखेरि यस्तो खालको आउँछ। कम्पाइल गरौँ, रन गरौँ। इन्टर द इन्टिजर फ्लोट नम्बर भन्यो अनि एउटा इन्टिजर 80 इन्टिजर क्यारेक्टर x नम्बर फ्लोटिङ पोइन्ट नम्बर 5.60 भनेर यसरी 1 बाई 1 मैले इन्टर गरेँ। अब कस्तो आयो त इन्ट 80 आयो, सँगसँगै क्यारेक्टर x भनेर आयो, किनकि त्यहाँ बिचमा हामीले न्यू लाइन केही पनि युज गरेका थिएनौँ, एउटै लाइनमा सबै डिस्प्ले भयो। तर पछाडि यो क्यारेक्टर भन्दा पछाडि गएर फेरि एउटा न्यू लाइन इन्डियल भनेर युज गरेका थियौँ। नम भनेको नयाँ लाइनमा गयो। त यो नम भनेको यहाँनिर नम भन्दा अगाडि इन्डियल छ, यसले गर्दाखेरि यो नयाँ लाइनमा मुभ भयो। तर यो क्यारेक्टर भन्दा अगाडिको नि इन्डियल हटाइदिएँ मैले, त्यसले गर्दा आउटपुट आउँदाखेरि यो क्यारेक्टर सँगसँगै यो इन्टिजरको भ्यालु जुन डिस्प्ले भयो यहाँको सँगसँगै यो क्यारेक्टर भनेर। अब यो क्यारेक्टरमा यहाँनिर अलिकति स्पेस राखिदियो भने अथवा /t केही राखिदियो भने त्यति बेला अब यसको आउटपुट अझै अलिकति चेन्ज भएर आउँछ। अघिको र अहिलेकोमा केही फरक होला। ल अघिको र अहिलेकोमा आउटपुटको फर्मेटमा के फरक देखियो त? केही फरक पाइन्छ? स्पेस आयो। यहाँनिर अघि जोडिएर आएको थियो 80 पछाडि CHR भनेर, यहाँनिर स्पेस आयो भनेको यो बेसिक फर्मेटिङको कुराहरू भयो इनपुट आउटपुटमा। ठिक छ। र यो प्रोग्राममा सी आउटको कुरा भयो, सी इनको कुरा भयो र सँगसँगै यसमा अर्को हामीले भेरिएबल जहाँ चाहियो त्यहीँ गएर डिक्लेयर गर्ने भन्ने कुरा बुझ्यौँ। अब सी इनमा एउटा अर्को कुरा हेरौँ। सी इन भन्ने स्टेटमेन्टमा यहाँ छुट्टा छुट्टै हामी यसरी इनपुट गरेका छौँ, एउटा एउटा सी इन स्टेटमेन्ट। यसलाई पनि एउटै स्टेटमेन्टमा राख्नु पर्यो भने र यसैलाई अब यसलाई चाहिँ एकछिनको लागि यसलाई हटाइदिएँ मैले। त्यसपछि यो CS को सी इन छुट्टै यसलाई पनि हटाइदिएँ। र यो तीनटै डिक्लेरेसन भयो, इन्टिजर यान, क्यारेक्टर CS, फ्लोट नम, यो तीनटा डिक्लेरेसन भयो। अब यहाँनिर इन्टिजर यानलाई इनपुट गर्यो, त्यसपछि यहाँ अपरेटर राख्ने, CS लाई इनपुट गर्यो, त्यसपछि फेरि अपरेटर। यसरी एउटै स्टेटमेन्टमा मल्टिपल भेरिएबलको भ्यालु पनि हामीले इनपुटको रूपमा लेख्न सक्छौँ एउटै सी इनसँग। छुट्टा छुट्टै लेखिराख्नु पनि आवश्यक छैन यदि चाहिन्न भने। अब एउटा मात्र इनपुट गर्नु छ एक ठाउँमा, फेरि पर गएर अर्को छ भने त छुट्टा छुट्टै चाहियो। तर एकै ठाउँमा हामीले मल्टिपल भ्यालुहरू इनपुट गर्नु छ फरक फरक भेरिएबलमा भने त्यति बेला एउटै सी इनमा सबैलाई कल गर्न पनि सकिन्छ। र यसरी सी इन र सी आउटसँग मल्टिपल इन्स्टेन्सहरू यसरी कल गर्नु विथ मल्टिपल अपरेटर, यसलाई भनिन्छ क्यास्केडिङ, क्यास्केडिङ अफ इनपुट एन्ड आउटपुट अपरेटर विथ सी इन एन्ड सी आउट भनेर भन्छ। अब यसलाई हेरौँ, यसको पनि आउटपुटमा केही पनि फरक पर्दैन, इनपुट पनि सजिलै यसमा लिन सकिन्छ। र यसलाई यहाँबाट कम्पाइल गरौँ, कम्पाइल ओके, त्यसपछि यसलाई चाहिँ रन गरौँ। रन गर्दाखेरि 45 एउटा एक्स क्यारेक्टर अनि 5.5 यो फ्लोट नम्बर, केही पनि फरक छैन। अघि जे इनपुट आएको थियो, के अरे जे आउटपुट आएको थियो, आउटपुट त्यही नै छ, त्यस्तै छ। दिएको भ्यालुहरू जे छ त्यही आउटपुट भएको छ। र इनपुट तीनटै सजिलैसँग यसले लिएको छ भनेपछि इनपुट लिँदाखेरि पनि यसरी मल्टिपल भेरिएबलहरूलाई एकैचोटि हामीले युज गर्न सक्छौँ। र यो प्रोग्राममा यति कुरा भयो। बेसिक कुरा, भेरिएबल जहाँ चाहियो त्यहीँ डिक्लेयर गर्न सकियो, आउटपुटको लागि सी आउट युज गर्न सकियो, इनपुटको लागि सी इन, र सी इन र सी आउटसँग पनि मल्टिपल इन्स्टेन्सहरू हामीले कल गर्न सक्छौँ विथ अपरेटर, कम्बिनेसन विथ अपरेटर। अपरेटर चाहिँ चाहिन्छ, अपरेटर बिना चाहिँ हुँदैन। यति कुरा यसमा बुझ्ने। त्यसपछि अर्को एक्जाम्पल, अर्को यो एक्जाम्पलमा के छ भन्दाखेरि यसमा अरू सबै उस्तै हो अघिको जस्तै। यसमा एडिसनल भनेको यहाँनिर गएर एक्सप्रेसन युज भएको छ यो दुईटा लाइनमा। र यसलाई पनि म यहाँ देखाउँछु।
ल यो त्यो प्रोग्राम भनेको यो हो। यसमा अघिको जस्तै लेन्थ र वाइड त्यहाँ सुरुमै डिफाइन गर्यो, लेन्थ लियो इनपुट सी इन गरेर, वाइड लियो सी इन गरेर, यो सबै त्यही भइहाल्यो। अब यहाँनिर आएर यी पेरिमिटर र एरिया मलाई यहाँसम्म चाहिएको थिएन, यसभन्दा पछाडि अब पेरिमिटर एरिया भन्ने युज हुने भयो। अझ पेरिमिटर यहाँनिर, एरियालाई त अझ यो पेरिमिटरको यो एक्सप्रेसनभन्दा पछाडि पनि डिफाइन गर्न पाइयो अझै, किनकि एरिया भनेको यहाँ गएर मात्र युज भएको छ। भनेपछि यो जहाँ चाहियो त्यही ठाउँमा यो डिक्लेरेसन अलाउ छ। एउटा यो पार्ट यसमा पनि आछ। र यो सबै प्रोग्रामहरुमा यसरी हामी गर्दै जान्छौँ, जहाँ चाहियो त्यही डिक्लेयर गर्ने। अनि त्यसपछि पेरिमिटर क्याल्कुलेट गर्दाखेरि यहाँ पेरिमिटर इज इक्वल टु 2 इन्टु एल प्लस बी भन्ने जुन फर्मुला छ, त्यही फर्मुलालाई एल भनेको लेन्थ, वाइड भनेको बी भनेको वाइड प्लस भइहाल्यो, अनि 2 इन्टु इन्टु भइहाल्यो। यसरी त्यही फर्मुलालाई जस्ताको तस्तै यहाँ चाहिँ हामीले यो भेरिएबलको नाम दिएर इन्कोडिङ गर्यौं। सी ल्याङ्ग्वेजमा जस्तै यहाँ सी प्लस प्लस पनि एक्सप्रेसन सबै त्यही हो। छुट्टै नयाँ खालको एक्सप्रेसन नयाँ टाइपले लेख्ने भन्ने छैन। एक्सप्रेसन कसरी, म्याथमेटिकल एक्सप्रेसनलाई कसरी कोडमा लाने, त्यो सबै कुरा सीमा गरे जस्तै किसिमले लेखिन्छ। अनि यसले यो क्याल्कुलेट गरेको भ्यालु कसलाई दिन्छ भन्दाखेरि यो पेरिमिटर भन्ने भेरिएबलमा एसाइन गर्छ। र फेरि एरिया क्याल्कुलेट गर्यौं, लेन्थ इन्टु ब्रेथ, यो भनेको लेन्थ इन्टु यहाँ वाइड डिफाइन छ, लेन्थ इन्टु वाइड। यसरी सिम्पल एक्सप्रेसन सीमा जसरी लेख्थ्यौं त्यही किसिमले लेख्या हो। र बाँकी यतातिर यो आउटपुट पेरिमिटर आउटपुट भइहाल्यो। पेरिमिटर जति आयो त्यो देखाउँछ, अनि एरिया इज एरिया जति भयो त्यो देखाउँछ। अब यसमा अब यसलाई चाहिँ रन गरिदिन्छु म। लेन्थ भनेर माग्यो 5, वाइड भनेर माग्यो ल 4। अब यो गरेपछि पेरिमिटर 2 इन्टु 5 प्लस 4 भनेपछि 18 भयो। एरिया एल इन्टु बी भनेको 20 भयो। यसरी क्याल्कुलेसन गर्ने एक्सप्रेसनहरू पनि सजिलैसँग लेख्न सकिन्छ। यो देखिरहेछ नि हैन आउटपुट? ल अब यही प्रोग्राममा म अलिकति अर्को के कुरा देखाउँछु भन्दाखेरि, ल यो युजिङ भन्ने नेम स्पेस एसटीडी को कुरा जुन गरेका थियौं यसलाई हटाइदिए। ठीक छ, यसलाई हटाइसकेपछि अब यसलाई मैले कम्पाइल गरेँ एकचोटि। ल फेरि अब कम्पाइल गर्दाखेरि यहाँनिर हेरौँ, कम्पाइलेसन भएन, यसले इरर मार्क गर्यो। अब इरर के गर्यो, यहाँ इररको लागि मेसेज विन्डो छ यसको। यसमा हेरौँ, यी थुप्रो इररहरू यहाँ आएको छ। यसमा पढ्न सकिन्छ? सकिन्छ सर। अलि सानो अक्षर छ, त्यही स्क्रिनमा त देखिएला। र यसले इररहरू के मार्क गर्यो यहाँ भन्दाखेरि, एउटा सी इनमा इरर मार्क गर्यो यी हैन। सी इनमा के भन्छ, सी इन वाज नट डिक्लेयर्ड इन दिस स्कोप भन्यो, सी इनलाई चिनेन। अर्को चाहिँ के मार्क गर्यो भन्दाखेरि सी आउटलाई मार्क गर्यो। सी आउट इन्डियललाई पनि मार्क गर्यो, इन्डियल वाज नट डिक्लेयर इन दिस स्कोप एउटा। अर्को चाहिँ यहाँ माथि सी आउटलाई पनि मार्क गर्यो। भनेपछि तीनटा ठाउँमा यसले तीनटा अब्जेक्टलाई यसले चाहिँ इरर भनेर देखाएको छ। अब त्यो तीनटा भनेको कुन कुन हो भन्दाखेरि, एउटा चाहिँ यो सी आउट जहाँ युज भएको छ, यो सी आउटलाई मार्क गर्यो उसले इरर भनेर। अर्को सी इन भन्ने पनि चिनेन, अर्को यो इन्डियल भन्ने पनि चिनेन। अब यसैलाई हामीले इन्डिभिजुअली कल गर्ने हो भने एसटीडी अनि यो स्कोप रिजोल्युसन अपरेटर सी आउट भनेर यसरी लेख्न पाइन्छ। तर यसले यो स्टेटमेन्टमा मात्रै काम गर्यो। फेरि यहाँ तलतिर सी आउट यसलाई चिन्दैन। यहाँ पनि फेरि त्यही किसिमले एसटीडी अनि स्कोप रिजोल्युसन सी आउट भनेर त्यही किसिमले लेख्दै जानु पर्यो। सी इनमा पनि त्यही किसिमले, अनि यो इन्डियलमा पनि त्यही किसिमले एसटीडी अनि स्कोप रिजोल्युसन अपरेटर अनि इन्डियल भनेर। अब त्यो सधैँभरि सम्भव हुँदैन। त्यसरी सबै ठाउँमा हामीले सयौं ठाउँमा सी इन सी आउट इन्डियल यस्ता खालका यसका अब्जेक्टहरू कल गर्नुपर्ने हुन्छ। यसरी कल गर्दाखेरि सबै ठाउँमा इन्डिभिजुअल त्यो स्कोपको यसलाई त्यो स्कोपको यो भन्दै कल गर्दै गर्नु त्यति सम्भव हुन्न। त्यही भएर यो युजिङ नेम स्पेस एसटीडी भनेर राखिदिइसकेपछि यो एसटीडी भन्ने पुरै यो प्रोग्रामको लागि इन्क्लुड भयो। त्यति भइसकेपछि अब यसरी यो लेखिराख्नु पर्दैन। अब एक दुईटा स्टेटमेन्ट छ भने हामीले युजिङ नराखेर यस्तो एसटीडी अनि कोलन सी आउट भनेर लेख्न सकिन्छ। तर
अब यसैमा लेख्नु पर्यो भने पनि कति ठाउँ लेख्नु पर्यो, धेरै ठाउँ। यहाँ 1 3 2 3 4 अनि यहाँ गएर यो 5 अनि इन्डियल 6 7 8 9 ठाउँमा एसटीडी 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 लेख्दै गयो भने बल्ल यसले काम गर्छ। त्यस्तै किसिमले अर्को हेडरको काम त थाहा छँदैछ। यो हेडरलाई हटाइदियो भने पनि उसले हेडरलाई हटायो भने त झन् यो एसटीडी भन्ने नै पाउँदैन। त्यो पनि नपाएपछि यो सबै केही पनि पाउँदैन। सो हरेक प्रोग्राममा हामीले इनपुट आउटपुटसँग रिलेटेड यो हेडर र यो नेम स्पेसलाई युज गरेको हुनुपर्छ। त्यो भयो भने सजिलैसँग यी सिन सी आउट यस्ता टाइपका अब्जेक्टहरू कल गर्न सकिन्छ। यो पाटो भयो। र यो प्रोग्राम पनि हेरियो हैन। अब डाटा टाइपमा बेसिक डाटा टाइपहरू छन्। सीमा जस्तै सबै छन्। अरु नयाँ खासै सीमा भन्दा एक्स्ट्रा भनेको त्यसलाई अलिअलि इन्हान्स गरेको छ। इन्हान्स गरेर नयाँ लेटेस्ट कम्पाइलरहरुमा फेरि सबै कम्पाइलरमा हुँदैन, नहुन सक्छ। लेटेस्ट कम्पाइलरहरुमा यो क्यारेक्टरलाई क्यारेक्टर 16_t भन्ने टाइप, जसमा एटलिस्ट 16 बिटको क्यारेक्टर भन्छ, 16 बिटले रिप्रेजेन्ट गर्ने। त्यस्तै क्यारेक्टर 32_t, त्यो पनि क्यारेक्टर टाइप नै हो, तर त्यसलाई साइज चाहिँ एटलिस्ट 32 बिटले मात्र रिप्रेजेन्ट गर्ने भने अहिले। त्यसमा हामीले त्योभन्दा लो बिटमा रिप्रेजेन्ट गर्न मिलेन। त्यस्तै किसिमले लार्ज क्यारेक्टर सेट सपोर्ट भन्छ। जति पनि क्यारेक्टर सेटहरू हुन्छन् एस्कीमा त्यो सबैलाई सपोर्ट गर्ने टाइप एउटा WCCHR_t भनेर पनि यो डिफाइन गरेको छ। तर मेन चाहिँ हाम्रो बेसिक टाइप भनेको क्यारेक्टर नै हो। त्यसको अरु यो चाहिँ क्वालिफायर जस्तै भयो, नयाँ नयाँ त्यो इन्हान्स गरे मात्रै। अब यो इन्टिजरमा पनि साइन अनसाइन भनेर सीमा जे थियो सबै कुरा त्यही सम्झिने। लङ इन्टिजर, सर्ट इन्टिजर, साइन इन्टिजर, अनसाइन इन्टिजर, यिनीहरू सबै त्यही हो। साइज पनि सी ल्याङ्ग्वेजले जे किसिमले दिन्छ त्यही किसिमको साइज। कम्पाइलरमा पनि डिपेन्ड हुन्छ केही कुरा, 32 बिट हो कि 64 बिट हो कि, त्यो अनुसार इन्टिजरको साइज 2 बाइट हो कि 4 बाइट हो कि भन्ने कुरा त्यसले डिटरमाइन गर्छ। अनि फ्लोटमा पनि फ्लोट, डबल, लङ डबल भन्ने यो सबै सीमा भएकै टाइपहरू हुन्। र एउटा बुलेन भन्ने नयाँ टाइप यसमा इन्ट्रोड्युस गरेको छ। र यो यसलाई BOOL यसको किवर्ड छ, BOOL बुल, बुलेन टाइप। त्यसपछि गएर भोइड सीमा पनि थियो, यहाँ पनि त्यो भोइड हामीले युज गर्न सक्छौँ। फङ्सन डिक्लेयर गर्दाखेरि रिटर्न टाइप केही छैन भने भोइड भनेर लेख्ने गरिन्थ्यो, त्यही नै हो। र अर्को नल पोइन्टरको लागि एउटा नल पिटिआर भनेर डिक्लेयर टाइप, नल पिटिआर भनेर एउटा यो टाइप। कहीँ कहीँ यो पोइन्टरको नल भ्यालु चेक गर्नु पर्यो भने यो टाइप पनि युज गर्न सकिन्छ। यस किसिमले डिफाइन गरेको छ। र यी बेसिक टाइप बाहेकको अरु भनेको युजर डिफाइन टाइप। त त्यो युजर डिफाइन टाइप हामीले डिफाइन गर्ने हो। एरे बनाउन सक्छौँ, स्ट्रक्चर बनाउन सक्छौँ, युनियन बनाउन सक्छौँ। त्यो सीमा जस्तै सेम हो। त सी र C++ को स्ट्रक्चरमा अलिकति स्ट्रक्चरमा केही कुरा इन्हान्स भएको छ, त्यसको बारेमा पछि म डिटेलमा भन्छु के इन्हान्स भएको छ। त्यसमा इन्क्याप्सुलेसनको कन्सेप्ट आउँछ। अनि अर्को टाइप छ युजर डिफाइन टाइपमा क्लास, जुन चाहिँ टोटल्ली अब नयाँ कन्सेप्ट, तर नयाँ भन्दा पनि स्ट्रक्चरकै फेरि फर्दर इन्हान्समेन्ट गरेर आएको कन्सेप्ट, जसले चाहिँ अब्जेक्ट ओरिएन्टेडलाई इम्प्लिमेन्ट गर्छ, अब्जेक्टलाई डिस्क्राइब गर्छ। त्यो टाइप भनेको क्लास भनेर आउँछ। त्यो क्लासको बारेमा नेक्स्ट च्याप्टरमा हाम्रो युनिट 3 मा गएपछि हामी त्यहाँ क्लास इन अब्जेक्टबाट फर्दर अगाडि जान्छौँ। यो बेसिक टाइप र एक्सटेन्डेड टाइप यिनीहरू भयो। अब यहाँ चाहिँ टाइप एउटा अटो र डिक्लेयर टाइप, नल पोइन्टरमा डिक्लेयर टाइप भनेर यो आएको थियो नि। हो यसको युज कसरी हुन्छ भन्दाखेरि एउटा एक्जाम्पल यहाँनिर हेरौँ। जस्तै इन्टिजर भेरिएबल 1 = 0 भनेर यो एउटा इन्टिजर डिफाइन गर्यौँ हामीले। अब अटो भन्ने टाइप अर्को युज गर्यो, अटो भेरिएबल 2 = भेरिएबल 1 भनेर यसरी लेख्दाखेरि यसको मिनिङ के हो भन्दाखेरि यो भेरिएबल 2 को टाइप के हुन्छ, अटो भन्यो के हो, अटो भन्यो भन्दाखेरि यसको पछाडि जुन भेरिएबल एसाइन गरेको छ, यहाँ एसाइन इक्वल टु गरेर भेरिएबल 1 भनेर जुन लेखेको छ, यसले अटोमेटिकल्ली यसको टाइप लिएर यो भेरिएबल क्रिएट हुन्छ। कहिलेकाहीँ अर्को भेरिएबल जे छ त्यसकै टाइपको भेरिएबल क्रिएट गर्छु भन्यो भने यो अटो किवर्ड युज गर्न सकिन्छ। र यो भनेको दिस इज सेम एज इन्टिजर भेरिएबल 2 = भेरिएबल 1 भनेर लेख्या जस्तै
हो यो, किनकि भेरिएबल 1 यहाँ इन्टिजर छ, त्यसैले भेरिएबल 2 पनि अटोमेटिकली यो इन्टिजर टाइप हुन्छ र त्यसको भ्यालु अनि त्यसपछि एसाइन गर्छ बल्ल। यो एउटा अटो टाइप यसरी युज गर्न सकिन्छ। अर्को डिक्लेयर टाइप भन्ने जुन छ, डिक्लेयर टाइप भनेको त्यसको इक्जाम्पल यहाँ तल इन्ट भेरिएबल 1 इज इक्वल टु 0 भयो, अनि डिक्लेयर टाइप भेरिएबल 1 यहाँ भेरिएबल 1 अनि त्यसपछि ब्र्याकेटमा त्यसपछि गएर यहाँ चाहिँ भेरिएबल एकछिन है, यो भेरिएबल 2 भनेर यसरी लेख्यौं भने यसको मिनिङ के हो त भन्दाखेरि यो इन्टिजर भेरिएबल 2 भनेर डिक्लेयर गरे जस्तै यसले के भन्छ, डिक्लेयर टाइप भनेर यो वर्ड युज गर्यौं र ब्र्याकेटमा भेरिएबल 1 लेख्यौं, यो माथिको जुन पहिले डिक्लेयर भएको भेरिएबल, र यहाँ साइडमा भेरिएबल 2 भनेर लेख्यौं भने यो भेरिएबल 1 को जे टाइप छ त्यही टाइप भेरिएबल 2 ले लिन्छ भन्न खोजे हो यो। अब यो केसमा के हुने भयो, यो भेरिएबल 2 को टाइप पनि इन्टिजर हुने भयो। यदि यहाँ इन्टिजरको ठाउँमा माथि क्यारेक्टर भएको भए भेरिएबल 2 पनि यो भेरिएबल 1 को टाइप भनेको क्यारेक्टर नै आउँथ्यो। यो किसिमले एउटा भेरिएबल को टाइप जे छ हामीले त्यो भेरिएबल को टाइपमा अर्को भेरिएबल बनाउनु पर्यो भने यो डिक्लेयर टाइप भन्ने वर्ड र ब्र्याकेटमा आर्गुमेन्टको रूपमा पहिलो डिक्लेयर भएको भेरिएबल यसरी पास गरेर पनि बनाउन सकिन्छ। यो सी मा यस्तो टाइपको कन्सेप्टहरु थिएन, सी प्लस प्लस मा केही कुराहरु यस्ता बेसिक फिचरहरु पनि एड गरेको छ। ठीक छ? Yes, sir. ल अब इनपुट आउटपुट को फर्दर कुरा गरौँ। सी प्लस प्लस र सी को इनपुट आउटपुट भन्दाखेरि सी मा इनपुट आउटपुट को कुरा गर्दा सी मा स्ट्यान्डर्ड इनपुट आउटपुट भन्थ्यौं हामीले। त्यही भएर त्यो फाइलको नाम पनि त्यही खालले राखेको थियो, stdio.h भनेर। std भनेको स्ट्यान्डर्ड इनपुट आउटपुट हेडर फाइल भनेर नाम पनि stdio.h भनेर राखेको थियो। त्यो स्ट्यान्डर्ड इनपुट आउटपुट भन्छ। अब यहाँ स्ट्रिम भन्छ, सी प्लस प्लस मा त्यसलाई चाहिँ स्ट्रिम। स्ट्रिम भनेको फ्लो अफ डाटा, एक ठाउँबाट अर्को ठाउँमा डाटा फ्लो हुनेलाई यहाँ स्ट्रिम भन्ने नाम दिया हो। त्यसैको बेसमा यहाँ आउटपुट स्ट्रिम एउटा छ र इनपुट स्ट्रिम भन्ने अर्को छ। इनपुट स्ट्रिमको काम युजरबाट डाटा एज अ इनपुटको रूपमा एक्सेप्ट गर्ने र त्यसलाई कम्प्युटरको मेमोरीमा स्टोर गर्ने काम इनपुट स्ट्रिमले गर्छ भने आउटपुट स्ट्रिमले कुनै पनि एउटा आउटपुट स्टेटमेन्टसँग आएको भ्यालुलाई अथवा भेरिएबलको भ्यालु होस्, कन्स्टेन्टको भ्यालु होस्, त्यसलाई चाहिँ आउटपुट डिभाइससम्म पठाउने काम गर्छ। त्यो भनेको स्क्रिनसम्म पठाउने काम गर्छ। स्क्रिन मात्रै होइन, फाइलको कुरा आयो, फाइल ह्यान्डलिङतिर गयो भने हामीले फाइलमा आउटपुट भनेको फाइलमा राइट गर्ने काम पनि यो आउटपुट स्ट्रिमकै काम भित्र पर्छ। यसमा यसलाई बुझ्दाखेरि यसरी हेरौँ, हामीले जुन सी आउट अनि चाहिँ भेरिएबल अनि यहाँ चाहिँ बिचमा अपरेटर भनेर जुन किसिमले लेख्यौं, अब यसको मिनिङ के हो भन्दाखेरि सी आउट भनेको यो अब्जेक्टको नेम भयो, अनि यो जुन अपरेटर छ यसलाई इन्सर्सन अपरेटर भनेर पनि भनिन्छ अथवा पुट टु अपरेटर अथवा सिम्पली बुझ्दाखेरि आउटपुट अपरेटर अथवा स्ट्रिम आउटपुट अपरेटर। र यो स्ट्रिम आउटपुट अपरेटरले के गर्छ, यो भेरिएबलको जे भ्यालु हो यो भ्यालुलाई लगेर स्क्रिनमा डिस्प्ले गरिदिने काम गर्छ। भनेपछि यो स्ट्रिमको फ्लो यसरी जाने भयो। ठीक छ? एउटा चाहिँ अब्जेक्ट, अपरेटर अनि भेरिएबल अर कन्स्टेन्ट अर एक्सप्रेसन पनि युज गर्न सक्छौं यसको ठाउँमा। भेरिएबल छ भने भेरिएबलको भ्यालु चाहिँ यसले पठाउँछ स्क्रिनमा, अघि जुन आउटपुट हेर्यौं नि हामीले त्यही। अनि त्यस्तै कन्स्टेन्ट छ भने त्यो कन्स्टेन्ट भ्यालु नै उसले स्क्रिनमा पठाइदिन्छ। जस्तै इक्जाम्पलको लागि इनपुट लेन्थ भनेर हामीले लेख्यौं, त्यो एउटा स्ट्रिङ कन्स्टेन्ट हो। त्यो स्ट्रिङ कन्स्टेन्टलाई जस्ताको तस्तै स्क्रिनमा डिस्प्ले गरिदिन्छ।
त्यस्तै कहिलेकाहीँ एक्सप्रेसनहरू पनि हामी यहाँ पास गर्न सक्छौँ। जस्तै a + b भनेर पास गर्यो यहाँनिर a र b कुनै भेरिएबल हो भने त्यो a + b को भ्यालु एड भएर जति आउँछ फाइनल्ली त्यो भ्यालु नै स्क्रिनमा डिस्प्ले हुन्छ। a को छुट्टै b को छुट्टै त्यसरी चाहिँ जाँदैन। त्यस्तै कन्स्टेन्ट न्युमेरिक कन्स्टेन्ट छ भने पनि त्यो कन्स्टेन्टको भ्यालु कन्स्टेन्टको एक्सप्रेसन छ भने पनि त्यो एक्सप्रेसनको क्याल्कुलेट गरेर जति आउँछ सिंगल भ्यालु हो त्यसलाई स्क्रिनमा पठाउने काम गर्छ। यति बुझौँ। सी आउट पछि अपरेटर आउँछ र अपरेटरको पछाडि जे लेख्या छ यदि कन्स्टेन्ट हो भने त्यो भ्यालु, भेरिएबल हो भने भेरिएबलको भ्यालु, यदि त्यो पनि होइन कुनै एक्सप्रेसन हो भने एक्सप्रेसनको भ्यालुलाई आउटपुट स्ट्रिङमा पठाउने काम गर्छ। यो भयो आउटपुट। अब यसको फ्लो चाहिँ यसरी, जस्तै सी आउट अनि यो अपरेटर अनि हेलो भन्ने छ भने यो हेलो भन्नेलाई यो सी आउटले कहाँ पठाइदिने भयो, यो स्क्रिनमा पठाइदिने भयो। यसको एउटा काम भनेको यति हो। अब यसमा यहाँ एउटा इक्जाम्पल छ सी आउट हेलो वर्ल्ड अनि इन्टिजर एज सी आउट एज, फ्लोट वेट सी आउट वेट। अब यो एज वेटमा जे भ्यालु छ उसले त्यही भ्यालु यहाँ डिस्प्ले गर्यो। माथि चाहिँ सी आउट हेलो वर्ल्ड भन्यो। अब यो सबैलाई अघि मैले भनिसकेँ क्यास्केड गर्नु पर्यो, एउटै स्टेटमेन्टमा लेख्नु पर्यो भने यसरी सी आउटसँग मल्टिपल एज इज एज इयर्स भनेर यसरी लेख्यो भने एज इज जस्ता तस्तै आउने भयो। अनि यहाँ एजको ठाउँमा यो एजको भ्यालु आउने भयो। इयर्स फेरि स्ट्रिङ छ जस्ताको तस्तै प्रिन्ट हुने भयो। यस्तै सी आउट एज इज यहाँ आयो एज, एजको भ्यालु इन्डियल। अब यहाँदेखि पछाडि नयाँ लाइनमा गयो। अनि वेट इज जस्ताको तस्तै प्रिन्ट हुन्छ वेट, अनि वेटको भ्यालु जे छ त्यो, अनि इन्डियल भनेको त्यसपछि अर्को यसपछि आउने आउटपुट फर्दर न्यू लाइनमा जान्छ भनेर यस किसिमले क्यास्केडिङ गरेर लेख्न सकिन्छ, जुन अघिको इक्जाम्पलमा हामीले हेरिसक्यौँ। अब अर्को इनपुट स्ट्रिम सिमिलर, यसको काम चाहिँ इनपुट। अब इनपुटमा यो फिगरमा हेरौँ सी इन छ अनि यो सी इन भनेको अब्जेक्ट हो सी आउट जस्तै इनपुटको काम गर्ने अब्जेक्ट। अनि यो जुन अपरेटर छ यसलाई एक्सट्र्याक्सन अपरेटर भन्छ। अब एक्सट्र्याक्सन र इन्सर्सनमा अलिकति कन्फ्युजन। इन्सर्सन भनेको इनपुट भने जस्तो लाग्ला, त्यो इन्सर्सन इन आयो भनेर इनपुट भनेर बुझ्ने होइन। इन्सर्सन भनेको उसले हामीले दिएको भ्यालुलाई आउटपुट डिभाइसतिर इन्सर्ट गरिदिने भएको हुनाले इन्सर्सन भन्ने नाम दिएछ त्यसलाई। सिम्पली बुझ्दाखेरि पुट टु अपरेटर अथवा आउटपुट अपरेटर अथवा स्ट्रिम आउटपुट अपरेटर अरू यो जे नामले भन्न पनि सकिन्छ। त्यस्तै सिइन भनेको सिइनसँग आउने अपरेटर भनेको यो चाहिँ एक्सट्र्याक्सन अपरेटर भन्छ। एक्सट्र्याक्सन कुन मानेमा भन्दाखेरि यसले भ्यालु एक्सट्र्याक्ट गरेर लिन्छ। कहाँबाट लिन्छ? युजरले दिएको भ्यालु जुन मेमोरीमा राख्नुपर्ने हो, किबोर्डबाट उसले हामीले दिएको भ्यालु बफरबाट एक्सट्र्याक्ट गरेर लिन्छ। त्यस्तै फाइलबाट रिड गर्दैछ फाइलको कुनै अब्जेक्टले भने यही अपरेटर नै युज हुने हो। त्यति बेला पनि अब्जेक्टको नाम फरक होला, अपरेटर यही नै युज हुन्छ, सिन्ट्याक्स यही युज हुन्छ फाइलबाट रिड गर्दाखेरि पनि भने त्यति बेला त्यो सिन भने जस्तै कुनै एउटा फाइलको इनपुट अब्जेक्टले फाइलबाट डाटा रिड गर्दाखेरि फाइलबाट एक्सट्र्याक्ट गरेर डाटा लिन्छ भन्ने अर्थमा एक्सट्र्याक्सन भन्ने यसमा नाम दिएको छ। सो एक्सट्र्याक्सन अपरेटर अर गेट अपरेटर अर यसलाई चाहिँ स्ट्रिम इनपुट अपरेटर भनेर पनि बुझ्न सकिन्छ। यहाँनिर जहिले पनि हामीले इनपुटमा दिने भनेको जहिले पनि भेरिएबल हो, किनकि भ्यालु इनपुट गर्ने भनेको भेरिएबलमा हो, कन्स्टेन्टमा अरू स्ट्रिङमा केहीमा होइन आउटपुटमा जस्तो। सो सिइनको पछाडि जुन दिन्छौँ हामीले आइडेन्टिफायर त्यो भनेको जहिले पनि भेरिएबल हो, जसको मेमोरी लोकेसन अलरेडी क्रिएट भएको छ त्यही दिने हो सिइनसँग। जस्तै यसमा पुग्यो ल। यसमा इनपुट यो फिगरमा देखाए जस्तै सिइन छ अनि चाहिँ हामीले चाहिँ हेलो भनेर यहाँ इनपुट गर्यौँ किबोर्डबाट। इनपुट गरेको यो स्क्रिनमा हामी देख्न सक्छौँ हामीले इनपुट गर्दाखेरिको भ्यालु।
अनि त्यो इनपुटबाट हामीले गरेको भ्यालु चाहिँ उसले त्यो इनपुट बफरबाट एक्स्ट्रा गरेर लिन्छ र कहाँ पठाउँछ भन्दाखेरि यो भेरिएबलको मेमोरी जहाँ छ त्यहाँ पठाउँछ। यो एरोको डाइरेक्सन हेरौँ, अघि यताबाट यता देखाइएको थियो, अहिले यताबाट यता देखाइएको छ भनेपछि यो कम्प्युटरमा हामीले इनपुट गरेको भ्यालुलाई उसले लगेर भेरिएबलमा राख्छ भनेको यो स्ट्रिम भनेको इनपुट स्ट्रिम भयो। अब इक्जाम्पल अघि हेरिसक्यौँ, इक्जाम्पल सिन, यसरी सिन वेट सिन नेम। अब यसलाई पनि क्यास्केडिङ गर्ने जुन अघि मैले एउटै स्टेटमेन्टमा देखाएँ त्यस्तै यो सिनसँग नेम एड्रेस एज सबैलाई एकैचोटि एउटै लाइनमा एउटै स्टेटमेन्टमा लेख्दाखेरि यसरी अपरेटरसित छुट्टा छुट्टै एउटै सिन स्टेटमेन्टले लेख्न सकिन्छ। यो इनपुटको स्ट्रिमको वे भयो। अब आयो अर्को पार्ट, यो इनपुट आउटपुट ठिक छ हैन, लेख्न सकिन्छ नि? अब केही त्यस्तो कन्फ्युजन त छैन? अब म्यानिपुलेटर भनेको हाम्रो सी ल्याङ्ग्वेजमा जुन स्केप सिक्वेन्स भन्ने क्यारेक्टरहरू युज हुन्थ्यो त्यस्तै टाइपका कामहरू भनेको आउटपुटलाई फर्मेटिङ गर्नको लागि, आउटपुट स्क्रिनमा आउटपुट डिस्प्ले गर्दा अथवा फाइलमा राइट गर्दा हामीले दिएको आउटपुटलाई फर्मेटेड वेमा राइट गर्नको लागि, डिस्प्ले गर्नको लागि केही म्यानिपुलेट गर्ने भनेको आउटपुटलाई म्यानिपुलेट गर्ने भन्ने अर्थमा यसलाई म्यानिपुलेटर भनेको छ। यस्ता म्यानिपुलेटरहरू C++मा डिफाइन छन्। र त्यस्ता म्यानिपुलेटरहरूमा जस्तै योभन्दा अगाडि जति पनि सानो इक्जाम्पल हेऱ्यौँ त्यसमा एउटा म्यानिपुलेटर त्यहाँ आयो, इन्ड यल भनेको। त यो इन्ड यल म्यानिपुलेटर भनेको न्यू लाइनको लागि युज हुन्छ र सँगसँगै यसले आउटपुट बफरको गार्बेजलाई फ्लस आउट गर्ने काम पनि गर्छ। र यसको दुईटा काम, जुन चाहिँ /n ले बफरलाई फ्लस गर्ने त्यसको रोल हुँदैन थियो, जस्ट उसले क्रसरलाई न्यू लाइनमा मुभ मात्रै गर्थ्यो भने यो इन्ड यसले के गर्छ, दुईटै काम गर्छ। एउटा न्यू लाइनको काम गर्ने भयो, अर्को चाहिँ बफरलाई क्लियर गर्ने काम गर्ने भयो। अब यसको युज हामीले कसरी गर्ने भन्दाखेरि आउटपुट अपरेटरसँग, त्यो अपरेटर जुन छ आउटपुट अपरेटर, यो जसलाई इन्सर्सन अपरेटर पनि भन्यौँ अघि, हो यो आउटपुट अपरेटरको लगत्तै हामीले इन्ड यल लेख्न सक्छौँ विथ सी आउट स्टेटमेन्ट। जहाँ चाहियो, जहाँनिर हामीलाई नयाँ लाइन चाहिन्छ अपरेटर राख्ने, इन्ड यल लेख्ने, फेरि अपरेटर राख्ने अनि अरू त्यसपछि फर्दर लेख्ने। जस्तै लास्टमा गएर यसपछिको लाइनलाई नयाँ लाइनमा लानु छ भन्ने भयो भने यसपछि योनिर लास्टमा इन्ड यल लेख्यो भने यसपछिको लाइन नयाँ लाइनमा आउँछ। सुरुमै इन्ड यल लेख्यो भने यही लाइनलाई नै नयाँ लाइनमा मुभ गर्छ। यो न्यू लाइन जस्तै सेम हो, त्यसरी बुझौँ। अब जस्तै यो दुईटा लाइनको आउटपुट हामीले हेर्ने हो भने यो फर्स्ट लाइन आयो, सपोज पेरिमिटर इज 36 भनेर, यो पेरिमिटरको भ्यालु सपोज 36 छ भने अब एरिया इज 80 भनेर यो आउटपुट कहाँ आउने भयो? यहाँ बिचमा एउटा लाइन ग्याप भयो। यो किन भयो भन्दाखेरि यहाँ एउटा इन्ड यल माथि युज गरेको छ, त्यसपछि यहाँ एउटा इन्ड यल अर्को लाइनमा पनि युज गरेको छ भने पहिलो यो माथिल्लो लाइनको इन्ड यलले यहाँबाट एक स्टेप तल लान्छ यो लाइनमा, अनि यो लाइनको फेरि इन्ड यलले योबाट पनि एक स्टेप तल लान्छ। यहाँ भएर बिचमा एउटा लाइन एक्स्ट्रा ग्याप देखिन्छ। यस किसिमले यो इन्ड यलले काम गर्छ। यो एउटा म्यानिपुलेटर हो। अब यस्ता म्यानिपुलेटरहरू, केही म्यानिपुलेटरहरू यसमा यो टेबलमा हामी हेर्न सक्छौँ र यसमा छ WS। बफर चाहिँ क्लियर गरेर के हुन्छ? बफर क्लियर गरेर के हुन्छ भन्दाखेरि त्यहाँ आउटपुट बफरमा भएको गार्बेजहरू हट्छ, त्यति हो हैन। गार्बेज हटेपछि कहिलेकाहीँ हामीले एकचोटि प्रोग्राम रन गऱ्यौँ नि, अनि रन गरेपछि फेरि रन गर्दाखेरि पुरानै आउटपुटहरू पनि देखिन्छ नि, याद छ? सी ल्याङ्ग्वेजमा गरे हो। त्यस्तोलाई हटाउनलाई हामीले के गर्थ्यौँ? CLR SCR भनेर कल गर्थ्यौँ नि। त्यो CLR SCR ले के गर्थ्यो? त्यो आउटपुट बफरमा भएको पुरानो जति गार्बेज छ त्यसलाई हटाएर अनि हामीले आउटपुट गरेको कुरा फ्रेस स्क्रिनमा देखाउँथ्यो। हो, एक्ज्याक्टली त्यस्तै काम हो। इन्ड यल भनेको आउटपुट बफरमा अलरेडी केही छ र त्यो गार्बेज आउँछ भने त्यस्तोलाई उसले क्लियर गरिदिने काम हो, भनेको त्यहाँ रहन दिँदैन, त्यो काम गर्छ। जुन सी ल्याङ्ग्वेजमा इनपुट बफर क्लियर गर्नलाई पनि हामीले एउटा फङ्सन युज गर्थ्यौँ होला सायद,
याद छ कि छैन? फ्लस भन्ने एफ प्लस अनि बिचमा ब्र्याकेटमा STDIN भनेर लेखिन्थ्यो। त्यो एफ प्लसको काम भनेको इनपुट बफरलाई फ्लस गर्ने काम थियो। त्यो कस्तो केसमा युज हुन्छ भन्दाखेरि क्यारेक्टर इनपुट गर्दाखेरि त्योभन्दा अगाडि हामीले इनपुट गर्दा जुन इन्टर थिच्छौँ त्यो क्यारेक्टर भ्यालु पनि उसले स्टोर गरे हुन्छ बफरमा, अनि नेक्स्ट इनपुट गर्ने बेलामा अटोमेटिकल्ली त्यो लिइदिन्छ र त्यस पछाडिको इनपुट हामीले करेक्टली गर्न सक्दैनौँ। हो त्योलाई हटाउनको लागि त्यहाँ फ्लस गर्नुपर्ने हुन्थ्यो इनपुट बफरमा। अब इनपुटमा डाइरेक्ट इम्प्याक्ट भयो, आउटपुटमा त्यसको डाइरेक्ट इम्प्याक्ट त्यस्तो खासै केही हुन्न कि पहिला भएका कुराहरू पनि स्क्रिनमा आउन सक्छन्। हो त्यसलाई चाहिँ फ्लस गर्ने काम गर्छ। आउटपुट बफर भनेको त्यो हो। अब यसमा म्यानिपुलेटर WS भन्ने छ। यसले चाहिँ टर्न अन व्हाइट स्पेस स्किपिङ अन इनपुट। इनपुट गर्दाखेरि व्हाइट स्पेसलाई स्किप गर्ने काम यो WS को। अब DEC OCT हेक्स भनेको यो नम्बरसँग रिलेटेड। यसले चाहिँ हामीले जुन कुनै एउटा इन्टिजर नम्बर छ त्यसलाई कुन फर्ममा डिस्प्ले गर्नु पर्यो त्यसको लागि सी ल्याङ्ग्वेजमा के गर्थ्यौँ, एउटा स्पेसिफायर थियो, थाहा छ हैन? जस्तै अक्टल, हेक्साडेसिमल, डेसिमल, त्यसको लागि हामीले कुन चाहिँ सिम्बल युज गर्थ्यौँ सी ल्याङ्ग्वेजमा? एक्स पर्सेन्टेजसँग हेक्साडेसिमल हो भने एक्स गर्थ्यौँ हैन? अक्टल हो भने ओ गर्थ्यौँ, डेसिमल हो भने डी अथवा आई ओ युज हुन्थ्यो। अब त्यही कुरा यहाँ त्यो पर्सेन्टेज कन्भर्जन गर्नलाई पर्सेन्टेज भन्ने यहाँ छैन सी प्लस प्लसमा। कि त सीकै स्टेटमेन्ट युज गर्नु पर्यो, सीको स्टेटमेन्ट युज गर्नु पर्यो। अब सीको युज किन गर्ने सी प्लस प्लसमा? सी प्लस प्लसकै फर्मेटमा लेखौँ भन्ने हो भने यो म्यानिपुलेटर हामी युज गर्न सक्छौँ। र म्यानिपुलेटर जस्ट त्यही आउटपुट अपरेटरसँगै DEC भनेर लेखेर हामीले त्यसपछि भ्यालु लेख्यौँ भने यसले चाहिँ इन्टिजर भ्यालुको डेसिमल इक्विभ्यालेन्ट दिन्छ। त्यस्तै OCT लेख्यौँ भने अक्टल इक्विभ्यालेन्टमा कन्भर्ट गरिदिन्छ। हेक्स भनेर लेख्यौँ भने हेक्साडेसिमल इक्विभ्यालेन्टमा कन्भर्ट गरिदिन्छ। यो भयो। अब अर्को इन्डिएलको कुरा गरिहालियो। इन्ड अर्को इन्ड भनेको यो स्ट्रिङमा जनरली स्ट्रिङको इन्डमा नल क्यारेक्टर जुन चाहिँ स्ट्रिङ टर्मिनेसनको लागि इन्ड गर्यो भने नल क्यारेक्टर इन्सर्ट गर्नको लागि इन्ड भन्ने एउटा म्यानिपुलेटर छ। त्यस्तै फ्लस आउटपुट स्ट्रिमलाई फ्लस गर्ने काम मात्रै गर्नु छ हामीले भने फ्लस गर्न सक्छौँ। जुन चाहिँ इन्डियलले अघि गर्छ भनियो त्यही काम फ्लस इन्डियलले नयाँ लाइन प्लस फ्लस दुइटै गर्ने भयो, फ्लसले ओन्ली फ्लसको काम मात्रै गर्ने भयो। लक अनलक भनेको यो इनपुट आउटपुट ह्यान्डल भन्छ। त्यो चाहिँ इनपुट आउटपुटलाई फाइल एक्सेसमा गएर हामीले लक अनलक गर्ने यो म्यानिपुलेटर युज गर्न सकिन्छ। यो बेसिक। र अर्को एउटा छ धेरै युज हुने सेट डब्लु म्यानिपुलेटर। त्यो बेसिक अहिलेको म्यानिपुलेटर भनेको हामीले कुनै पनि त्यस्तो हेडर फाइल केही चाहिन्न, आइओ स्ट्रिम भित्रै सबै काम गर्छ। अब अर्को यो सेट डब्लु म्यानिपुलेटर भनेको चाहिँ यो यसको लागि एउटा स्ट्यान्डर्ड एउटा हेडर छ, यो iomanip.h भन्ने हेडर फाइल। र यो iomanip.h भन्ने हेडर फाइललाई यहाँ अहिले हामीले इन्क्लुड गर्दाखेरि iomanip मात्रै लेख्नु पर्यो, .h पर्छ, जरुरी पर्दैन। यो ट्रेडिसनल वेमा लेख्दाखेरि iomanip.h हो। अहिले iomanip भनेर यति मात्रै इन्क्लुड गर्ने। र यो भित्र डिफाइन छ यो सेट डब्लु। र सेट डब्लुमा एउटा प्यारामिटर चाहिन्छ र त्यो प्यारामिटर भनेको इन्टिजर हो। अब जस्तै यहाँनिर सेट डब्लु 8 भनेर लेखेको छ, यी सेट डब्लु 12 भनेर लेखेको छ। त यसको काम के हो भने यसले यस पछाडि जुन हामीले डिस्प्ले हुने यो स्ट्रिङ लेखेका छौँ अथवा भ्यालु लेख्छौँ अथवा कुनै भेरिएबल जे लेख्छौँ त्यसको लागि पहिले यसले वाइट फिल्ड वाइट सेट गरिदिने काम गर्छ। त कति फिल्ड वाइट सेट गर्छ भन्दाखेरि यो ब्र्याकेटमा जति इन्टिजर भ्यालु दिन्छौँ त्यति फिल्ड वाइट नै यसले सेट गरिदिन्छ र त्यही फिल्ड वाइट भित्र उसले चाहिँ प्रिन्ट गर्छ। हामीले यसलाई टेबुलर फर्ममा अलिकति फर्मेटिङ मिलाउने हो भने यसलाई चाहिँ सेट डब्लु भन्ने म्यानिपुलेटर यो युज गर्न सक्छौँ। जुन कुरा हामीले ट्याब
भनेर युज गर्थ्यौँ। ट्याबको जति सेटिङ छ त्यति गर्छ, तर सेट डब्लुमा यो चाहिँ फ्लेक्जिबल भयो। जति क्यारेक्टर वाइज चाहियो त्यति चाहिँ हामीले यसमा प्यारामिटरको रूपमा पास गर्न सक्छौँ। अब जस्तै इक्जाम्पल हेरौँ, यी सी आउट सेट डब्लु 8 लोकेसन सेट डब्लु 12 पपुलेसन भनेर यहाँ लेख्यो। यो लोकेसनको लागि 8 क्यारेक्टर यसले छुट्यायो, त्यो 8 क्यारेक्टर लेन्थमा यहाँनिर लेख्यो। अनि यो पपुलेसन 12 क्यारेक्टरले चाहिँ यसको लागि वाइड छुट्यायो। र जहिले पनि सेट डब्लुले जुन स्पेस अकुपाई गर्नको लागि वाइड सेट गर्छ त्यसमा हामीले दिएको भ्यालु चाहिँ राइट जस्टिफाइड हुन्छ, राइटतिरबाट काउन्ट हुन्छ त्यसको नम्बर। अब यहाँ आउटपुटमा देख्न सकिन्छ। यो प्रोग्रामको आउटपुट हेऱ्यौँ भने यसरी आयो, लोकेसन पपुलेसन भनेर माथि हेडरमा आयो यो टाइटल, अनि तल आएर पाटन, अनि यतातिर पप 1। सपोज पप 1 भन्ने यहाँ माथि भ्यालु हामीले डिफाइन गरेका छौँ लङ इन्टिजरको रूपमा। यो लङ इन्टिजरको रूपमा यति यो भ्यालु छ, इन्टिजर भ्यालु। अब त्यसको पप 1 लाई यहाँ डिस्प्ले गर्यो केमा भन्दाखेरि हेक्समा भनेको छ। अब हेक्समा डिस्प्ले गर्ने भन्यो भने अहिलेको हेक्स भन्ने जुन म्यानिपुलेटर बनाएको थियो योभन्दा अगाडि यो हेक्सलाई युज गर्नु पर्यो। अक्टलमा डिस्प्ले गर्नु पर्यो भने योभन्दा अगाडि अक्ट भनेर यसरी लेख्नु पर्यो। डेसिमलमा डिस्प्ले गर्नु पर्यो भने योभन्दा अगाडि डेसिमलमा यसरी लेख्नु पर्यो। र यो किसिमले अब यहाँ पाटनको डिस्प्ले हेर्दाखेरि के छ, यो राइट जस्टिफाइड छ, खोटाङ बुटोल यसरी यो आएको छ। र यो म्यानिपुलेटरको जस्ट काम भनेको त्यही फिल्ड वाइजलाई सेट गर्ने काम हो। यो हामीले जति फिल्ड वाइज चाहिन्छ त्यही अनुसार म्यानिपुलेटरलाई युज गर्न सक्छौँ। आउटपुटलाई जस्ट फर्मेटिङ गर्नको लागि टेबुलर फर्ममा राख्नको लागि यो युज गर्ने। र त्यसको लागि के बिर्सिनु भएन, यो आइओ म्यानिप भन्ने चाहिँ हेडर एउटा बिर्सिनु भएन। ठिक छ। ल यहाँसम्मको कुरा भयो। अब अर्को एउटा सानो टपिक स्कोप रिजोल्युसनको कुरा गरौँ अलिकति आज। त स्कोप रिजोल्युसन अपरेटरमा योभन्दा अगाडि अघि जुन कतै कतै मैले एसटिडीसँग लेखेर देखाएको थिएँ, यो एसटिडीसँग यो अपरेटर यो डबल कोलन युज गरेर जुन अपरेटर बनाइएको छ यो C++ मा एउटा नयाँ अपरेटर भयो जुन चाहिँ सी ल्याङ्ग्वेजमा छैन। त यो अपरेटर कस्तो लागि के को लागि युज हुन्छ भन्दा यसको युज C++ मा धेरै ठाउँमा छ। त यो बेसिक कुरा गर्दाखेरि अरू डिटेलमा हामी पछि क्लास अब्जेक्ट पढ्दाखेरि त्यहाँ क्लास बाहिर अब्जेक्टको क्लासको फङ्सन बाहिर गएर डिफाइन गर्ने अनि त्यसपछि स्ट्याटिक फङ्सन कल गर्ने भन्ने यस्ता धेरै कुराहरू आउँछन्। त्यति बेला पनि यसको युज हुन्छ, त्यहीँ पढाउँला त्यो डिटेल, अहिले यहाँ बुझिन्न। अहिलेलाई सिम्पल बेसिक कुरामा यो कहाँ युज हुन्छ भन्दाखेरि अब भेरिएबलको स्कोपको कुरामा अघि त्यो एसडिटीसँग काम गरेको स्कोपको लागि नै हो। त यो स्कोप लोकल र ग्लोबल यो दुईटा स्कोपमा हामीले सेम नेमको भेरिएबल डिफाइन गर्न पाउँछौँ। ठिक छ। जुन सी ल्याङ्ग्वेजमा पाइँदैन। सी ल्याङ्ग्वेजमा ग्लोबल्ली एउटा भेरिएबल डिक्लेयर भएपछि फेरि त्यही नामको भेरिएबल अर्को त्यही स्कोपभित्र गएर लोकल्ली डिफाइन गर्न मिल्दैन, नाम अर्कै हुनुपर्छ, नत्र अलरेडी डिफाइन भन्छ, डिफाइन गर्न दिँदैन। एउटै स्कोपले ओभरराइड गर्ने ठाउँमा अब एउटा भेरिएबल डिफाइन भएपछि अरू भेरिएबल डिफाइन गर्न मिल्दैन। जस्तै मेन भित्र हामीले एउटा डिफाइन गऱ्यौँ बाहिर पनि त्यही डिफाइन गर्छु भन्यो भने मिल्दैन, नाम चाहिँ फरक हुनु पर्यो। तर C++ मा डिफ्रेन्ट स्कोपमा सेम नेमको भेरिएबल डिफाइन गर्न मिल्छ। त्यसको अर्थ ग्लोबल भेरिएबल जे डिफाइन भएको छ लोकल स्कोपमा गएर त्यही नामको भेरिएबल अर्को बनाउन सकिन्छ, फेरि अर्को स्कोपमा गएर त्यही नामको भेरिएबल अर्को बनाउन सकिन्छ। हामीले आफैले नेम स्पेस क्रिएट गऱ्यौँ भने त्यो स्पेसमा गएर पनि आफ्नो भेरिएबल फेरि त्यही नामको राख्न पाउँछौँ। यो फ्लेक्सिबिलिटी छ। तर अब ग्लोबल भेरिएबल र लोकल भेरिएबलको केसमा ग्लोबल भेरिएबलमा जे नेम छ लोकलमा त्यही नेम राख्यो भने अब एक्सेस गर्दाखेरि लोकल स्कोपमा त्यो नामबाट हामीले एक्सेस गऱ्यौँ भने कुन चाहिँ भेरिएबल त्यहाँ त दुइटै भिजिबल हुन्छ, लोकल पनि भिजिबल हुन्छ ग्लोबल पनि भिजिबल हुन्छ भने त्यसले कुन चाहिँलाई एक्सेस गर्छ त भन्दाखेरि जहिले पनि लोकल स्कोपमा जे छ त्यसैलाई एक्सेस गर्छ।
हामीले ग्लोबललाई युज गर्न खोजौँला तर लोकललाई नै एक्सेस गर्छ। त्यही भएर यो स्कोप रिजोल्युसन अपरेटर हामी युज गर्नुपर्छ स्कोपलाई फर्दर रिजल्भ गर्नको लागि। र भन्नुको अर्थ लोकल स्कोपबाट अनि ग्लोबल स्कोपको भेरिएबललाई रिजल्भ गर्नु एक्सेस गर्नु पर्यो भने त्यो केसमा यो स्कोप रिजोल्युसन अपरेटर युज हुन्छ। यसको अघि देखाएको मेन युज चाहिँ त्यही हो, एसटिडी अनि यो स्कोप रिजोल्युसन अपरेटर अनि त्यसपछि गएर सी आउट भनेर कल गरेको काम भनेको हामी चाहिँ एउटा लोकल स्कोपमा काम गर्दैछौँ, त्यहाँ चाहिँ सी आउट कल गर्न खोजेँ तर कहाँको भेरिएबल कहाँको अब्जेक्ट भन्दाखेरि एउटा एसटिडी भन्ने नेम स्पेसमा डिफाइन भएको अब्जेक्टलाई कल गर्न खोजेँ। त्यो केसमा चाहिँ त्यो अपरेटर युज गर्नु पर्यो, त्यसले त्यहाँ गएर त्यसलाई चाहिँ कल गर्छ। हो त्यस्तै ग्लोबल र लोकलमा पनि त्यही कुरा हो। अब जस्तै यो इक्जाम्पलमा हेरौँ, यहाँ मेन भन्दा माथि इन्ट x = 5 भन्ने छ, एउटा भेरिएबल बनाएको छ 5 भन्ने भ्यालु एक्सेस गरेको छ, एसाइन गरेको छ। त फेरि यहाँ भित्र गयो, यहाँ पनि x = 15 भनेर अर्को एउटा भेरिएबल x यहाँ पनि बनाएको छ भने नाम एउटै छ, भ्यालु फरक फरक एसाइन गरेको छौँ। अब मैले यहाँ गएर सी आउट लोकल डाटा यति ग्लोबल डाटा यति, लोकल डाटा यति भनेर यहाँ x भनेर लेखेँ भने सिधै नाम x मात्र युज गरेँ भने यसले कसलाई एक्सेस गर्छ भन्दाखेरि सिधै यहीँको भ्यालु एक्सेस गर्छ, बाहिर कहीँ पनि जाँदैन। किनकि सबभन्दा नजिक जुन छ त्यसैलाई एक्सेस गर्छ, यसले आफ्नो स्कोपमा भएकोलाई नै पहिला एक्सेस गर्छ। यदि यहाँ थिएन भने यो x लेखेको बेलामा यसले सिधै यो भ्यालुलाई एक्सेस गर्थ्यो, तर यहाँ उसले आफ्नै स्कोपमा भेटिहाल्यो x, यसैलाई एक्सेस गर्छ। अब हामी यसलाई एक्सेस गर्नु पर्यो के गर्ने, जुन यो ग्लोबललाई भनेपछि त्यो भेरिएबलको अगाडि जस्ट यो स्कोप रिजोल्युसन अपरेटर एउटा युज गर्ने। र जब स्कोप रिजोल्युसन अपरेटर युज गर्छौँ यसले यो स्कोपबाट जम्प गरेर अनि यो ग्लोबलको भेरिएबललाई एक्सेस गर्छ। हो यो कामको लागि स्कोप रिजोल्युसन अपरेटर युज गर्न सकिन्छ। र दिस इज वान अफ द न्यू फिचर, बेसिक फिचर included in C++ rather than C, other than C. यो C मा भन्दा छुट्टै फिचर हो यो, जुन चाहिँ C मा थिएन। यहाँ आएर यो नयाँ फिचर स्कोप रिजोल्युसन अपरेटरको थपेको छ। अब यही अपरेटर यतिमा मात्रै सीमित छैन, यसको कामहरू अरू थुप्रै छ। पछाडि गएपछि यति मात्रै रोल हैन, स्कोपलाई रिजोल्भ गर्दै उसले चाहिँ बाहिर डिफाइन गर्ने फंक्सनहरू अनि त्यसपछि कल गर्ने यस्ता यस्ता कुराहरूमा पनि युज हुन्छ। त्यो पछि थर्ड युनिटमा गएपछि हामी त्यसको बारेमा पढ्छौँ डिटेलमा। यो स्कोप रिजोल्युसन अपरेटर। ल अब यो स्कोप रिजोल्युसन अपरेटरको बारेमा फर्दर अब अरू अगाडि आउँछ। यो बेसिक कन्सेप्ट, लोकल स्कोपबाट ग्लोबल भेरिएबललाई एक्सेस गर्नु पर्यो भने त्यो भेरिएबल नेम अगाडि स्कोप रिजोल्युसन अपरेटर युज गरिन्छ इफ देयर आर सेम नेम भेरिएबल अन द लोकल स्कोप एज ग्लोबल भेरिएबल। ठीक छ? Yes, sir. सर सुनिराखेको छ नि हैन? ल अब आज हाम्रो टाइम पनि लगभग सकिसक्यो, बढी भइसक्यो। आज यति गरौँ र अर्को दिन हाम्रो डाइनामिक मेमोरी एलोकेसन अर्को टपिक सानो। पहिला यसमा हामीले बेसिक कुराहरू सरसर्त हेर्दै जान्छौँ र सीसँग कम्पेरिजन गर्दै जान्छौँ, के त्यहाँ पढेका थियौँ, के यहाँ नयाँ आयो। यो च्याप्टरमा सबै यही कुराहरू हुन्छ। अनि त्यसपछि मात्रै बल्ल अरू डाटा टाइप क्रिएसन, अब्जेक्ट, क्लास त्यतातिर गइन्छ। ल आजलाई यति गरौँ है त। Yes, sir.